टोलटोलको खबर अनलाइन टिभीको आजको कार्यक्रममा हामी एमाले लेखा आयोगको अध्यक्षमा डाक्टर कण्डेलको ह्याट्रिक भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय लेखा आयोगको अध्यक्षमा निर्विरोध निर्वाचित भएसँगै डाक्टर पुष्पराज कण्डेल एउटै पदमा लगातार तेस्रो पटक ह्याट्रिकको रेकर्ड कायम गरेका छन्। कण्डेल यसअघि 8औं र 9औं राष्ट्रिय महाधिवेशनबाट पनि लेखा आयोगको अध्यक्षमा निर्वाचित भएका थिए। 5औं महाधिवेशन 2047मा केन्द्रीय लेखा आयोगको सदस्यबाट राष्ट्रिय राजनीतिमा पाइला चालेका कण्डेल त्यस यता निरन्तर लेखा आयोगमै विभिन्न पदमा निर्वाचित भएर काम गर्दै आएका छन्। डाक्टर कण्डेल 5औं र 6औंमा सदस्य, 7औंमा सचिव र 8औं, 9औं र 10औंमा निर्वाचित अध्यक्ष हुन्। एउटै कमिटीमा 31 वर्ष निरन्तर काम गरेका कण्डेल विधानमा उमेर हद कायमै रहे आगामी 11औं महाधिवेशनबाट 36 वर्ष लेखा आयोगबाटै अवकाश पाउनेछन्। त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष प्राध्यापन गरेका कण्डेल केपी ओलीको नेतृत्वको पछिल्लो सरकारमा 39 महिना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए। लेखा आयोग नेकपा एमालेको आर्थिक अनुशासन कायम गराउने शक्तिशाली आयोग हो। यसले पार्टीको आर्थिक अनुशासन र नियमनकारी निकायको भूमिका निर्वाह गर्दछ। पार्टीको 5औं महाधिवेशनबाट आयोगको सुरुवात भएको हो। पार्टीको लेखा प्रणालीलाई व्यवस्थित गर्नका लागि तत्कालीन महासचिव मदन कुमार भण्डारीले आयोग गठन गरेको थिए। 5औं महाधिवेशनमा 3जनाबाट सुरु भएको यो आयोग 10औं महाधिवेशनमा पुग्दा 25 सदस्यीय पुगेको छ। सो आयोगका अध्यक्ष, पार्टीको स्थायी कमिटीको सदस्य र आयोगका सदस्यहरू केन्द्रीय कमिटी सदस्य सरहको मान्यता हुन्छ। 10औं महाधिवेशनमा आयोगको उपाध्यक्ष विष्णु पन्थी, सचिवमा शिव अधिकारी र सदस्यहरूमा क्रमशः ईश्वरी प्रसाद खरेल, कोमल भट्टराई, खटक बहादुर बिपी गोले, खम्ब बहादुर खत्री, गणेन्द्र राज घिमिरे, धन बहादुर विश्वकर्मा, भीमलाल पौडेल, मस्त बहादुर करन्जा, मिनराज कण्डेल, राजकिशोर यादव, रेवती रमण शर्मा, शङ्कर बहादुर कार्की खुल्लातर्फ निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै महिलातर्फ कल्पना लिम्बू, जसमाया गस्मेर, पद्मा जीसी श्रेष्ठ, वसुन्धारा रोकाय, मालती कुमारी लिम्बू, विजय धिताल, विमला केसी, शान्ति पाक्रिन र सावित्री विश्वकर्मा निर्विरोध निर्वाचित भएका हुन्। यी र यस्तै नयाँ नयाँ विषयवस्तु आगामी अर्को कार्यक्रममा लिएर उपस्थित हुने नै छौँ। यदि यस्तै नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिला थाहा पाउन चाहनुहुन्छ भने हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ। हामीसँग जोडिनको लागि हाम्रो यस टोलटोलको खबर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउनुहोला। हस्त, अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ भेट्ने बाचासहित आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्ते।